सबैमा ओम। म अम्बिका सुवेदी, नीलकण्ठ 8। म चाहिँ पतञ्जलि योग समितिको जिल्लाको सूचना प्रभारी हो। अनि अहिले चाहिँ यो बगैँचा योग साधनामा म गुरुको रूपमा योगा साधना मैले सिकाइरहेको छु। अब हामी चाहिँ दैनिक योगा साधना गरेर स्वस्थ भइरहेका छौँ। सबैजनालाई स्वस्थ यहीँ जहाँ आफूलाई पाएको पर्छ त्यहीँ जोडिएर आफ्नो स्वास्थ्यको लागि ख्याल गरिदिनु होला। योगाले धेरै फाइदा पुगिरहेको छ। हामीहरूले फाइदा भएरै हजुरहरूलाई जानकारी गराइरहेका छौँ। अब सर्वाङ्ग योग पनि भनिन्छ होइन। अब त्यसमा चाहिँ अब गानो, गोला, ग्यास्ट्रिक, कब्जियत, सुगर, प्रेसर, थाइरोइड, टन्सिल, रुगा खोकी यस्तो समस्या चाहिँ आउँदैन। किनकि म आफैले नै परीक्षण गरेर म सुरुमा एकदम टन्सिलको रोगी, म महिनामा कमसे कम नि 4-5 चोटि टन्सिल हुने मान्छे हो। त्यसैले मलाई अहिले 2 वर्ष भयो मलाई रुगा खोकी भन्ने लागेको छैन। म पूर्ण रूपमा स्वस्थ छु। सबैलाई यसै गरी पूर्ण रूपमा स्वस्थ बनाउने प्रयासमा छौँ। आज चाहिँ हामीहरूले अब हाम्रो धादिङ जिल्ला लगायत सम्पूर्ण सबै ठाउँमा विश्व नै योगमय बनाउने भन्ने लक्ष्य लिएर राष्ट्रिय 9 योग दिवस मनाइयो।